हिमाल स्टील प्रेजेंस सत्य संवाद लचिलो जति बलियो त्यति हिमाल स्टील हिमालले बढी सुरक्षित घर बनाउँछ नमस्कार सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबरा हुनुहुन्छ आज यहाँहरू सामुन्ने उहाँसँग आज म अनुभवले शिक्षाले सबै हिसाबले एउटा खारिएको बुझकी नेता वरिष्ठ नेता वरिष्ठ एउटा राजनीतिज्ञ एउटा अगुवा व्यक्ति हुनुहुन्छ समग्र विषय उठान गर्नेछु देशको आन्तरिक राजनीतिसँग जोडिएको विश्व घटनाक्रम उत्तरमा शक्तिशाली देश चीन छ अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ दक्षिणमा अर्को ठुलो देश छ भारत जो विश्वमा आफ्नो उपस्थिति गौरवपूर्ण प्रदर्शन गर्ने त्यो तागत राख्दै छ पश्चिमा देशहरू नेपालको आन्तरिक राजनीतिमा अलिकति सक्रिय हुन थाले हामी अप्ठ्यारोमा पर्छौँ कि क्या हो भन्ने एउटा चिन्ता पनि नेपालीजनले गर्न थालेका छन् चीन विगतमा शान्त कूटनीतिमा विश्वास गर्ने भनिन्थ्यो सक्रिय देखिन थालेको छ घटनाक्रमले त्यस्तो देखाउँछ र नेपालको आन्तरिक राजनीतिक अवस्था हेर्दा तरल राजनीतिक अगुवाहरूमा त्यो परिपक्वताको अभाव र पटक पटकको टुटफुट यसले नेपालको राजनीतिक अस्थिरता र विकासलाई रोक्ने थप एउटा त्यस्तो काम गर्दैछ भन्ने कतिपयको बुझाइ छ म आज उहाँसँग आन्तरिक राजनीति विश्व सन्दर्भ अलिकति विश्लेषण अलिकति सूचनामूलक यस ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार जिब्रामजी नमस्कार यस कार्यक्रमका सम्पूर्ण दर्शकहरू साथीहरू म सबभन्दा पहिला तपाईँहरूलाई मेरो हार्दिक नमस्कार र शुभकामना व्यक्त गर्न चाहन्छु म अब यहाँसँग विषयमा प्रवेश गर्न चाहे विश्वको अवस्थासँग दाँच्दा नेपाल त्यति सानो देश होइन तर दुई ठुला ठुला छिमेकी देशको तुलनामा हामी सानो छौँ अर्थात् उत्तरमा चीन छ दक्षिणमा भारत छ नेपाल अलि चपेटाको शिकार हुन थाल्यो अर्थात् विदेशीहरूको उपस्थिति धेरै बढ्न थाल्यो यसले हामी अप्ठ्यारो अवस्थामा पर्दैछौँ चीन शान्त कूटनीतिमा विश्वास गर्ने चीन पनि सक्रिय देखिन थाल्यो भारत आफ्नो प्रभाव प्रारम्भदेखि नै राखिरहेको छ परिवर्तनदेखि परिवर्तनको समयमा होस् वा कतिपय निर्णायक हैसियत राख्ने सवालमा पनि त्यो उपस्थिति उसले दर्शाएको छ तर पछिल्लो समयमा अमेरिका युरोपियन मुलुकहरू खास गरी युरोपियन मुलुकहरू धर्मान्तरणको सवालमा बढी सक्रिय हुन थाले त्यसले हामी आफ्नोपन परम्परा गुमाउने स्थितिमा जाँदैछौँ यो शुभ होइन थेग्न कठिन छ है भन्ने कतिपयको यस्तो खाले बुझाइ छ तपाईँको जुन ज्ञान छ म आज आम दर्शकलाई एउटा भरोसायोग्य तपाईँ मार्फत म सन्देश प्रवाह होस् भन्ने चाहन्छु हाम्रो आन्तरिक राजनीतिमा विदेशीहरूको उपस्थिति कुन रूपमा छ र हामी कुन अवस्थाबाट गुज्रिरहेका छौँ यो अहिलेको अवस्था हेर्दा कृपया म यहीँबाट सुरु गरेँ तपाईँले ज्यादै धेरै प्रश्नहरू सोध्नुभयो अब मैले अलिकति छानेर सबभन्दा पहिला यो मुलुकलाई पृथ्वीनारायण शाहको पालिदेखि दुई ढुङ्गा बिचको तरुल भनिन्थ्यो बहुत मर्मस्पर्शी छ यो अब एउटा नयाँ कुरा के आयो भने यो दुई ढुङ्गा होइन तिन बिच ढुङ्गा बिचको तरुल बन्न पुग्यो अनि त्यो थपिया ढुङ्गा कस्तो पर्यो भने संसारको सबभन्दा ठुलो ढुङ्गो संसारको सबभन्दा गरुङ ढुङ्गो
अर्थात् अमेरिका अमेरिका थपियो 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 अब यसले गर्दा नेपालको यो सन्तुलनको नीति तराजू कायम राखेर जानुपर्ने जसमा त्यही आधारले पृथ्वीनारायणले नेपाल बनायो निर्माण गर्यो त्यत्रो ठुलो काम गर्यो त्यही आधारले अरूहरूले यसलाई लगेर गए अब संसारको सबभन्दा ठुलो साम्राज्य जुन साम्राज्यमा कहिले सूर्य अस्ताउन भनिन्थ्यो त्यस्तो बेलामा तराजु एकतिर झुकिए पनि त्यस्तो अवस्थामा पनि नेपालको भूभाग बढाउने नयाँ मुलुक थप्नेसम्म काम भएको छ अब अहिले अस्सिलो कहाँबाट आयो भने म तपाईँलाई एकचोटि यो ठुलो विद्वान यदुनाथ खनालजी सरदार यदुनाथ खनाल परराष्ट्र यदुनाथ खनाल अब परराष्ट्र सचिव विद्वान सबै कुरा हुनुभएका उहाँले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो यो मुलुक दुईटा होइन महाशक्ति बिचको क्रीडास्थल कहिले बन्न नजाओस् भनेर सायद उहाँले त्यो सम्भावनातर्फ इङ्गित गर्नुभएको थियो अब त्यो बेला त त्यस्तो सम्भावना आइ नै पुगेका थिएन तर अहिले के देखिन्छ त यो क्रीडास्थल बनिसकेको देखिन्छ कि के देखिन्छ त्यता उन्मुख भयो उन्मुख भयो मूलत के कारण त्यो स्थिति भयो त्यो स्थिति के भयो भने चाहिँ कि यो मैले भने नि संसारको सबभन्दा ठुलो ढुङ्गो यहाँ आइपुग्यो मित्रता त धेरै वर्ष अगाडि भएको तर यहाँ त्यति चासो लिएको थिएन बिचबिचमा पैसा दिन्थ्यो के दिन्थ्यो है अब चाहिँ मित्रता त अब संसारभरि नै त्यत्रो फैलिया मुलुकको नहुने केही भएन भइहाल्यो तर यति चासो यहाँ लिएको अवस्था थिएन त्यसका लागि हामीले नै यो मलजल गरिरह्यौँ वातावरण त हामीले सिर्जना गरिदियौँ होइन अब यहाँ कसैले के नगरेर के कसरी भोला र भनेपछि अनुकूल चाहिँ हामीले नै गरिदियौँ अर्थात् हाम्रा शासकहरूको तर्फबाट त कतिपयले के भन्छन् भने पहिलेको जस्तो विश्वलाई त्यसरी हेरिनु हुँदैन त्यो नन एलाइनमेन्ट मुभमेन्टको त्यति धेरै तुक छैन अब साँच्चै मुलुकलाई समृद्ध बनाउने हो भने अलाइमा जानुपर्छ भन्ने पनि एक खाले दृष्टिकोण नेपाली समाजमा राख्दा रहेछ यसबारेमा के भन्नुहुन्छ यहाँ होइन म त क्लियर छु यसमा अघि नन एलाइनमेन्टको त म पक्षधरै होइन कि नन एलाइनमेन्ट पक्षधर होइन होइन किनभने नेपालको नीति सन्तुलन भने नन एलाइनमेन्ट होइन जे परिस्थिति आयो त्यसलाई ब्यालेन्स गर्ने यो कुरामा अघि मैले भने चाहिँ नेपालका ठुल्ठुलो नेताले ठुल्ठुलो प्रतिभा दर्शाए अब अहिले के प्रश्न आयो भने जीवरामजी अहिले त्यस्तो प्रतिभा दर्शाउन सकिया छ कि छैन यसको अर्थ नेतृत्वको अभाव देखियो अर्थात् त्यो खालको क्वालिटीको लिडरको अभाव देखियो नेता त्यस्तो भए नेतृत्व किन नहुनु हो कि तर क्वालिटी देखिनु पर्यो भएको यति भोट कमाएका नेतृत्व भइरहेकोमा यत्रो वर्ष चलाएको त्यो बेलामा छैन भनेर त्यो त म भन्दिनँ अघि भन्न पनि मिल्दैन तर के कारण चुकेको त यो अब यसो एकपछि हेर्दा सात समुद्र पारीको देश यहाँ किन यति निकट यति उसको संलग्नता दर्शियो र ऊ के चाहन्छ भन्ने रूपमा बुझ्नुपर्छ र कहाँनिर चेक चाहिँ कहाँनिर गर्नुपर्छ हामीले अब यसो जस्तो लाग्छ के अब अरू शक्ति राष्ट्रको या राष्ट्रकै स्वार्थ हुँदै हुन्छ स्वभावैले स्वाभाविक हो सबैको स्वार्थ हुन्छ हाम्रो पनि छ निश्चय नै अब अरूको स्वार्थसित खेल्दाखेरिमा आफ्नो हित र स्वार्थ राष्ट्रिय हित र स्वार्थ है व्यक्तिको भयो त्यो कायम राखेर रा कसरी चलाउने भन्ने त्यो चाहिँ हाँक हो त्यो हाँक चाहिँ कता कता के
त्यो हक अनुसार चाहिँ काम हुन सकेन कि भारतको चाहिँ यतिखेर कस्तो भूमिका देखिन्छ नेपालको सन्दर्भमा प्रारम्भदेखि उनीहरूको कुनै न कुनै ढङ्गले नेपालको राजनीतिक परिवर्तनदेखि कतिपय सवालमा निर्णायक हैसियत राख्ने अलि हस्तक्षेपकारी भूमिकाको पनि नेताहरू चर्चा गर्ने गर्छन् अलि धेरै हस्तक्षेप गर्यो कन्स्टिट्युसन निर्माणदेखि पोलिटिकल चेन्जको सवालमा पनि बाह्र बुधे पटक पटक हुने दिल्ली सम्झौता यी यावत कुरा आउने गर्छन् भारत के पछिल्लो समयमा उसले उपस्थिति अलिक कमजोर देखाउन थालेको पश्चिमाहरू हावी हुन थालेको त्यस्तो स्थिति हो होइन अहिले अलिक शान्त भएको चाहिँ हो शान्त भएको मात्रै हो भारत होइन अब भारतको चिनको यहाँ स्वार्थ नहुने खेल नचल्ने कुरै छैन अहिले तपाईँले भन्नुभयो पहिला शान्त हुने चकचक गर्न लागे भनेर अब एक छरी चाहिँ शान्त भएको देखिन्छ अब त्यो अरू बदले पनि स्वार्थ कसैको पनि स्वार्थ चाहिँ बदलिन्न शान्तको केही शान्ति भएको छ शान्त भएको छ भने त्यसकै त्यसको केही कारण होला सायद सन्तुष्टि छ कि प्रभाव चाहिँ कसले बढी जमाउन थालेको जस्तो देखिन्छ यहाँले तिन ढुङ्गा भन्नुभयो नि यसलाई इङ्गित गर्दाखेरि नामै लिँदा भारत चीन र अमेरिका अब दुई ढुङ्गाबाट तीन ढुङ्गाको रूपमा मैले यसरी बुझाउने प्रयास गरेँ भन्नुभयो यहाँले कुन शक्ति नेपालको आन्तरिक अवस्थामा बढी प्रभाव जमाउन थालेको देखियो अब प्रभाव त हेर्नुहोस् नजदिकीको उत्तर दक्षिणको त स्वतः छ त्यसमाथि पनि एकतिर त हाम्रो खुला सिमाना छ अब संस्कृति साझा छ झन्डै झन्डै भनौँ अब धर्मको मामला अरू मामला मिल्छ त्यसैले केही त्यहाँनिर त भइरहन्छ मैले नयाँ कुरा चाहिँ संसारको ठुलो महाशक्तिको चाहिँ यहाँ चासो बढेको त्यो सुखद हो कि त्यो अलि दुर्भाग्य कि होइन त्यसलाई त्यसरी नहेरौँ कि यस्तो कुराहरू सुखद असुखद भन्ने कुरै हुँदैन कि त्यो भए त्योसित कसरी डिल गर्ने त्यति मात्र कुरा हो त्यो सात समुद्र पारीको देशको यहाँ उपस्थिति यस रूपमा हुनुको पछाडिको मूलत कारण के हुनसक्छ ठ्याक्कै एक त के होला जिब्रामजी अब यस क्षेत्रमा अब दुई तिन प्रेसिडेन्ट अगाडिदेखि एसियामा पेसिफिकमा चासो बढेको कुरै हो त्यसैले यो बिल्कुलै नयाँ कुरा पनि होइन म यहाँसँग यो अलिकति विषयलाई मैले अन्यत्र गरेँ अमेरिकाकी एकजना प्रभावशाली नेत्री पेलिसी उनी ताइवानमा गइन् त्यहाँको पार्लियामेन्टलाई हिजो सम्बोधन गरिन् चिनले कडा आपत्ति जनाएको छ अर्थात् हाम्रो छिमेकी देश नेपालको सन्दर्भमा कुरा गर्दा एमसिसी संसदबाट अनुमोदन भएको छ कतिपय नेपाली नेतालाई या बुद्धिजीवीलाई के लागेको छ भने यो एमसिसी चीन घेर्ने प्रयोजनका लागि एउटा अस्त्रको रूपमा मात्रै प्रयोग गरिएको छ यो खास विकासका लागि उद्देश्य होइन भन्ने पनि लागेको छ कतिपय होइन अब हामीलाई अनुदान हो ऋण होइन तिर्नु पर्दैन पैसा दियो ठिकै छ नि के भन्ने पनि लागेको छ अर्कोतर्फ स्टेट पार्टनरसिप प्रोग्राम जसमा हामीले हस्ताक्षर गरिसकेका रहेछौँ व्यापक दबाव पश्चात सरकार हालका लागि स्टेट पार्टनरसिप प्रोग्रामबाट पछि हट्न बाध्य भयो अर्थात् पछि हटेको दृश्य देखिन्छ चीन र अमेरिका आम्ने सामनेको अवस्थामा छन् अर्कोतर्फ भारत अलि शान्त यहाँकै भाषा शब्द मैले सापट्टि लिएँ अलि शान्त
पर्खर हेरको सायद स्थितिमा छ भन्ने अर्थ लाग्छ. हामी त 2,92,00,000 पपुलेसन ठुलै हो नि. 1,35,00,000,000 लगभग चीन, 1,25,30,00,000,000 लगभग भारतमा जनसङ्ख्या छ. त्यत्रो ठुलो जनसाङ्ख्यिक भएको देशको बिचमा हामी छौँ. त्यसमाथि पश्चिमा अमेरिका जस्तो संसारको शक्तिशाली देशको यहाँ प्रेजेन्स, यो समग्रमा हेर्दा हामी खतरा त मोलिरहेको छैनौँ भन्ने मेरो के कस्तो देखिन्छ भन्न खोजेको मात्रै. अब त्यहाँ उन्मुख भयो भने मैले थिएँ नि क्रीडास्थल पनि, त्यो चाहिँ खतरा आउन थाल्यो. अब यो बेलामा सबभन्दा ठुलो सावधानी चाहिन्छ. पृथ्वीनारायण शाहले गरे जस्तो गर्न सक्नु पर्यो. अब पृथ्वीनारायण शाहको त नामै लिन चाहँदैन, त्यो नाम लिँदा चाहे पनि नचाहे पनि नेपाल बनाउने उही हो. कसैले बोल्दिन भनेर इच्छा नगरेर त जान्नु नि. राष्ट्र निर्माता राष्ट्र निर्मातै हो जिब्रामजी. कसैले चाहेर नहुने नचाहेर नहुने कुरा चाहिँ मेरो लागि चाहिँ छैन. एमसिसी र यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत चाहिँ यहाँको के धारणा छ, यसलाई कसरी हेर्नुहुन्छ? दुई कुरा भनौँ क्या. अब अनुदान आएको कसैलाई के लागेर नलिने नै भन्ने कुरा चाहिँ उठ्दैन क्या. अनि त्यो दुईवटा बिच फरक पनि छ, एसपिपी र एमसिसी बिच फरक छ. एक त एमसिसी अमेरिकी राज्यले नै दिएको हो, एसटिपी भने स्टेट पार्टनरसिप हो नि. त्यहाँको कुनै एउटा प्रान्तले हाम्रो मुलुकसित गरेको त्यो त औकातै मिल्दैन त्यो दुइटाको. अब एउटा एउटा उसको लागि इन्फ्रास्ट्रक्चर आदिको लागि ग्रान्ट हो, अर्को आपद विपद पऱ्यो भने के गर्ने भन्ने कुरा आयो. अब आपद विपद पऱ्यो भने के गर्ने भनेर जसले पहिला जे गरे भए पनि अब आपद विपद त कहाँ पर्छ भनेर ठ्याक लाग्दैन. ठ्याक्क सिमानामा उत्तर सिमानामा परिदियो भने त त्यो बेला त खतरा हुन्छ. त्यसैले त्यो नगर्नु चाहिँ त्यसलाई खारेज गर्नु एकदम उचित हो. एसपिपीलाई खारेज ठिक छ, ठिक छ. त्यसैले अब एमसिसी त धेरै अगाडि सुरु भएको कुरा हो कि. यो चाहिँ यो चासोभन्दा अगाडि पनि भइसकेका कुरा भएको. त्यो दुइटा चाहिँ अलि अलग छ जस्तो लाग्छ. नेपालको सन्दर्भको कुरा गर्दा पछिल्लो राजनीतिक परिवर्तनसँगै हाम्रो संविधान यस्तो बन्यो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो तिनवटा चिजलाई महत्त्वका साथ अहिलेको खास गरी काङ्ग्रेस र कम्युनिस्ट यी पार्टीका अगुवाहरू गौरव गर्छन्. धर्मान्तरण अर्थात् धर्म परिवर्तन पनि व्यापक रूपमा नेपालमा भइरहेको छ. खास गरी पश्चिमाहरूको युरोपियनहरू यसमा व्यापक लगानी गरिरहेको चर्चा गर्ने गरिन्छ. अब यो जो हाम्रो आफ्नोपन परम्पराको कुरा गर्नुहुन्छ, यहाँले राष्ट्रियताको पनि विषयलाई यसो जोड्ने प्रयास गर्नुभयो. दुई ढुङ्गा बिचको तरुल, अब तेस्रो ढुङ्गा पनि भयो है, जो चिन्ता जाहेर गर्नुभयो. यो समग्रमा हेर्दा यो कन्स्टिट्युसन र कन्स्टिट्युसनले मूलत संहिता, गणतन्त्र र धर्मनिरपेक्षतालाई जुन प्रमुख उपलब्धि ठानेको छ, यस उपर तपाईँको के धारणा छ? अब दुइटासित त हामी सिद्धान्त चाहिँ असहमत छौँ. दुइटासित भनेको, एक त यो मुलुक हिन्दू हो, तपाईँ पनि हिन्दू हो, म पनि हिन्दू हो, 81% बढी नेपाली हिन्दू हो, 94% ओमकारका सदस्य हुन्. तिनीहरूलाई वास्तै नगरी व्यस्तै नगरी जथाभावी यो मुलुकलाई धर्मनिरपेक्ष बनाएको यो रङ हो, यो करेक्ट हुनुपर्छ भन्ने हाम्रो सोच. अब त्यस्तै प्रकारले हामीले देख्या पुरा परम्पराबाट चल्दै आएको, अब शक्तिशाली होइन एउटा सिम्बलको रूपमा त्यो संस्था पनि रहेर
के ठुलो आपत्ति भयो भने त्यो संस्था भनेको राज संस्था त्यसले पनि के आपत्ति छ भन्ने हाम्रो धारणा छ. यो तपाईँले के तिनवटा प्रदेशको कुरा संघीयताको संघीयता ठिकै छ ल अब त्यसमा त धेरै नजाउँ. अब सायद त्यो एक भाग मुलुकले त्यो नभई हुन्न भनेर अब सबै भागमा लागू गरियो दुई नम्बरको लागि सबै ठाउँ आयो के. अब दुई नम्बरलाई जे दिनुपर्ने त्यसको आइडेन्टिटी त्यसको अस्तित्व कदर गर्ने काम चाहिँ गर्नै पर्छ हेर्नुहोस्. त्यसैले चाहिँ म चाहिँ त्यो दुई नम्बरको संहिताबारे केही भन्दिनँ. अन्तत अलिक खर्चिलो भयो कि जस्तो लाग्छ. अर्थात् यो पुनर्विचार गर्नुपर्ने ठाउँमा पुगेको छ यस सवाल छ ठाउँमा. दुई नम्बरको चाहिँ मेरो कुनै विवाद छैन. त्यहाँ एउटा स्पेसल व्यवस्था गर्दै पनि हुन्छ जस्तो लाग्छ होइन. अब यो दुईवटा कुरा त्योभन्दा पनि सबभन्दा हिन्दू धर्मको कुरा यो चाहिँ अन्याय यो फेरिनुपर्छ. अब अझ तपाईँले उठाएको कुरा जुन ढङ्गबाट यो मुलुकमा धर्म परिवर्तनको काम चल्या छ त्यो त खराब हो अत्यन्त खराब. त्यसलाई कसरी रोक्ने भनेर हामी अगाडि बढेनौँ भने नेपालीको अस्तित्व गडबडिन्छ. अस्तित्वमाथि प्रश्न उठ्छ. हाम्रो परम्परा नदिने कुराहरू के यहाँ भइरहेछ अनि मान्छे पनि कसरी यो यो मलाई लाग्छ अन्डु कुराहरूबाट के माने चाहिँ पैसा खेला बाला हुनु भएर हो कि चाहिँ मान्छेहरू त्यसै धर्म जस्तो कुरामा चाहिँ पैसामा बिग्न थाल्यो. त जहाँ गरिबी हुन्छ जहाँ अशिक्षा छ अभाव त्यस्तो मानिसहरूको उपस्थिति धेरै भएको ठाउँमा कतिपय मानिसको बुझाइ जुन खालको सिस्टमलाई हामी अवलम्बन गरिरहेका छौँ यस्तो देशमा मुलुकको अस्तित्वमाथि प्रश्न उठ्छ भन्ने दृष्टिकोण पनि केही मानिस राख्दा रहेछन्. त्यसमा त एउटा कुरा म पहिला सावधानी गरौँ है. म चाहिँ बिल्कुल प्रजातन्त्रमा विश्वास गर्ने मान्छे. प्रजातन्त्र बाहेक यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने सोच्ने प्रजातन्त्रको विकल्प छैन छैन. यो चाहिँ म बडो क्लियर गर्न चाहन्छु. राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यसको विकल्प सोचेका छैन. तर पछिल्लो समयमा नेपाली जनले कम्युनिस्ट हौ भन्नेलाई अर्थात् हसिया र हथौडावालालाई जुन ढङ्गले भोट कास्ट गरेको देखिन्छ नि जनमत हेर्दाखेरि 60% लगभग मत विगतमा कम्युनिस्ट हौ भन्नेहरूलाई त्यो सबै जोड्दा प्राप्त भएको देखिन्छ. यो के सङ्केत हो यो? यो लामो समय चल्ने हो कि भ्रम हो कि अथवा यथार्थ के हो यो? खै अब त्यो त कसरी भन्ने जिब्रामजी हो कि अब चाहिँ प्रजातन्त्रभित्र जसले जे गर्यो गर्न पाउँछ होइन आफ्नो मन खुसी जनताको मैले यो ठिक मलाई लागेको कुरा मैले गर्न पाउँछु नेपाली जनताले जसरी मन लाग्यो उसरी भोट दिन पाउँछ त्यो प्रजातन्त्र भनै त्यही हो. तर म भन्दै जान्छु है यो कम्युनिस्ट विचारधारा नेपाललाई सुहाउँदैन नेपालको उन्नति गर्दैन. अहिले तपाईँको काङ्ग्रेस र कम्युनिस्ट उपर हेर्ने के धारणामा केही चेन्ज अलिक फरक छ भन्ने तपाईँलाई लाग्दछ? होइन त्यो त अब उनीहरू आफ्नो ठाउँमा आफ्नै काम गर्छन् हो कि कम्युनिस्टको पनि विभिन्न थरी छन् त्यसैले त्यो त्यो कुनै रुचाइको कुरा होइन के. मेरो सिद्धान्त प्रजातन्त्र अरूको अरूको के जे हुने अब फेरि प्रजातन्त्र पनि मेरै खालको नि. यहाँको पार्टी चाहिँ विकल्प हो भनेर कसरी मान्ने बताइदिन्छ? काङ्ग्रेस र कम्युनिस्ट भन्दा के फरक हो यहाँको पार्टी? अब दुईवटा विचारधाराकै कुरा आयो मुख्य कुरा हिन्दू धर्मको कुरा आयो. अब त्यसमा पनि है एउटा अर्को दुईवटा कुराको म भन्छु. हामी मुलुक सञ्चालन गर्दा इमान्दारी साथ सञ्चालन गर्नुपर्छ भन्छु. मुलुक सञ्चालन गर्दा दक्षता सहित मुलुक सञ्चालन गर्नुपर्छ भन्छु. म यहाँ यसलाई अलिकति विगत इतिहासमा डोर्याउँ प्लिज.
महाकाली सन्धि जुन भयो नि त्यहाँ तपाईँमाथि प्रश्न मानिसले तेर्स्याएको देख्छु म पटक पटक. त्यो के भने महाकाली नदीको उद्गम स्थल किन नपहिल्याइकन सन्धि गरियो? दोस्रो, महाकाली पुरै नेपालको हुनु पर्थ्यो, महाकाली नदी किन आधा आधा भनियो? त्यो सुगौली सन्धिले महाकाली पूर्व सबै अर्थात् त्यो एज अ होलमा त्यो महाकाली चाहिँ पुरै नेपालको अधिकारको नदी हो भनिएको थियो. त्यसमा पशुपति शमशेर जबरा उहाँ जस्तो पढे लेखेको मानिस चुक्नुभयो भन्छन् नि त. बिल्कुलै चुकिया छैन जी बाबुजी. एक त बोर्डरमा भएको नदी बोर्डरै नदी हो नि, सीमा नदी. सीमा नदी नामै सीमा नदी. महाकाली भए पनि यतापट्टि हाम्रो के अरे टिस्टा हो के अरे होइन भए पनि त्यो दुइटै सिमाना नदी हो. सिमाना नदी भने अब त्यसको स्वरूप र कर्णालीको गण्डकीको कोशीको बिल्कुलै अलग छ. कम्प्लिट नेपालभित्र छ गण्डकी कर्णाली, होइन तल गएपछि तल गएपछि जान्छ जान्छ कि. त्यसैले बोर्डर नदीको स्वरूप संसारभरिको रुल अनुसार बोर्डर सिमाना. अब बोर्डर साधारणत दुईवटा आधारमा त कोरिन्छ नि, या त नदीको आधारमा या त माउन्टेन लाइनको क्रेस्टको आधारमा. त्यसैले त्यो स्वाभाविक बोर्डरको नदीलाई हामीले तल पार्या होइन. अब अरूको बेलामा कुरा नगरौँ, मान्छेहरू कुरा गर्छन् त्यस्तो कुरा. अब चाहिँ आफ्नै नदी भूभाग वा भएको कोशी गण्डकीमा तलमाथि गरियो भनिन्छ, यहाँ त आधा आधाको सिद्धान्त स्थापित गरियो पहिलो पालि. सिद्धान्त त सिद्धान्त त चाहिँ स्थापित गरियो, आधा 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 उपयोग भारतले आधा उपयोग नेपालले. तर त्यो भएको छ त अहिले होइन, यसरी नै कार्यान्वयन पार्ट त केही भयो, अगाडि बढेन. कार्यान्वयनमा खै गयो यत्रो कार्यान्वयन त मेरो कसुर होइन नि जिब्रामजी. मलाई लाग्छ मैले एउटा ठुलो काम मुलुकको लागि मैले मात्र होइन है, मैले त हिजो पनि भनेको थिएँ त्यो काममा हालको प्रधानमन्त्री शेरबहादुरजी डोपाको उत्तिकै योगदान छ. अब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला गर्दाखेरिमा केपिजी यो महाकालीको महाकाली सन्धिको लागि एमाले राख्या एउटा कमिटी थियो कि एउटा पार्टीको समिति जसले त्यो कुरा जिम्मा लिए. उहाँको पनि सहयोग नभए एमालेको एमालेको त उत्पत्ति नै त्यस एमाले मालजी मालजीको पालि गरे टनकपुरको चलाउँदाखेरि हिजो भन्नु पनि भयो केपिजीले त्यो त्यसको बेलामा गर्दाखेरिमा अनि महाकाली आएको कुरा सुरु भएको. त्यसैले उहाँहरू उहाँहरू सबैको छैन न त कहाँबाट दुईटाको मत प्राप्त हुन्छ. अर्थात् सबैको सहमतिमा त्यो भयो, राष्ट्रिय सहमति नै भयो महाकाली सन्धिको सवालमा. त्यो त्यो उद्गम स्थल चाहिँ किन खुट्याइएन भनेर प्रश्न गर्छन् नि, महाकाली नदीको उद्गम स्थलका बारेमा. अब उद्गम स्थल भनेर यहाँ के भन्न खोजिया छ मैले बुझिया छैन. जहाँ त काला पानीको कुरा छ या लिपुवा लेखको कुरा छ त्यो नेपालकै हुनुपर्छ. काला पानी लिपु लेख लिम्पियाधुरा त्यो चाहिँ नेपालकै हुनुपर्छ, नेपालको भूभाग नेपालकै रहनुपर्छ, यसमा मेरो कुनै प्रश्नै छैन. अब अहिले के अहिले चाहिँ त्यसमा अन्य भाषा के उतापट्टि राखे. अब एउटा अचम्मको कुरा यसमा, यो त पहिला यो 17 चेकपोस्टको कुरा गरिन्छ नि उत्तरतर्फको, उत्तर राखेको उत्तरतर्फ लगेर राखेको भारतले. अब 17 हुँदाखेरिमा बेलामा एउटा किन हटाइन्छ? जलको माध्यमबाट जुन बिजुली उत्पादन हुन्छ, एकातर्फ कतिपय मानिस भन्छन् यो चाहिँ बेच्ने हिसाबले बिजुली उत्पादन गर्नुपर्छ ताकि हामी त्यसैको माध्यमबाट धनी हुन सकिन्छ. अर्को भन्छन् होइन, बेच्ने हिसाबले बिजुलीको उत्पादन गर्ने होइन, सदुपयोग गर्ने. यो दुईटा प्रश्न छ, बिजुलीको उत्पादन अर्थात् जलको प्रयोग
कुन माध्यम के प्रयोजनका लागि गरिनुपर्छ भन्ने प्राथमिकता चाहिँ हाम्रो कुन हुनुपर्छ? होइन, अब सदुपयोग आफ्नो लागि सदुपयोग गर्ने त छँदैछ नि, सधैँ गर्दै आएको छ, त्यतिले मात्रै त पुग्दैन भन्ने त अहिले भएको विकासले देखाइयो नि। दुइटै गर्नुपर्छ क्या, दुइटैलाई उत्तिकै प्राथमिकता दिनुपर्दछ, बेच्नु पनि पर्छ, उप्रेको खेर जाने शक्तिलाई चाहिँ किन सन्काएर राख्नु पर्छ, त्यसलाई त बेच्नु पऱ्यो, त्यसको म्याक्सिमम् भ्याल्यु लिनु पऱ्यो, दुइटै साथसाथ गर्नुपर्दछ। त्यसमा चाहिँ अब अहिले बाटो पनि खुल्यो, अब अहिले चाहिँ हिन्दुस्तानको बजार खुल्यो, अब त्यो खुल्या बजारको फाइदा लिनु पऱ्यो, अब भोलि बङ्गलादेशमा पुर्याउने पछि छ भने बङ्गलादेशमा पुर्याउनु पऱ्यो, त्यसरी जाने हो, जहाँ बजार हुनसक्छ त्यहाँ अधिकतम बेच्ने हो, त्यसबाट अधिकतम फाइदा मुलुकले दिने, हाम्रो मुलुकले। तेस्रो देशमा जानका लागि त भारतले सहयोग गर्नु पऱ्यो नि, होइन? बङ्गलादेश बाटोमा परेपछि के आपत्ति होला, हुनु पर्दैन, त्यस अनुरूपको डिल गर्ने सामर्थ्य भएको नेतृत्व चाहियो। अब म यहाँसँग नि अलिकति आन्तरिक राजनीतिसँग म जोड्दैछु। एउटा नेपाली काङ्ग्रेस छ जसको इतिहास अलिक पुरानो छ, 3 सालमा उनीहरूको जन्म भएको बताउँछन्। अर्को कम्युनिस्ट पार्टी छ, 6 सालमा स्थापना भएको, हाँगा बिगा अनेकौँ टुक्रा टुक्रा पनि भएका छन् कम्युनिस्टहरू। काङ्ग्रेस उपर तपाईँको हेर्ने दृष्टिकोण र कम्युनिस्ट उपर हेर्ने दृष्टिकोण के हो, कस्तो पार्टी हुन् यिनीहरू? दुइटै पार्टी हुन् होइन, अब दुइटैको सङ्गठन गर्ने आफ्नो पार्टी चलाउने अधिकार छ, त्यसमा त त्यस्तो केही देख्दिनँ। राप्रपाले आफ्नो उन्नति गर्दै जाने हो, त्यो गर्दा जे जे हुनसक्छ आफूले गर्ने हो, उनीहरूले जे सक्छन् उनीहरूले गर्ने हो, प्रजातन्त्र। 33 वर्षदेखि यो देशमा काङ्ग्रेस र कम्युनिस्टहरू एक छत्र राज गरिरहेका छन्, बिचमा यसो केही समय बाहेकलाई छुट्याउने हो भने नेपालको राजनीति एकातर्फ हामी डेमोक्रेसीमा छौँ भन्छौँ, तर विश्वसँग तुलना गर्दा हाम्रो अवस्था झन् दिनानुदिन तन्नम हुँदै गएको छ, अर्थात् गरिबीको चपेटामा हामी फस्दैछौँ, रोजगारीका लागि विदेश जानुपर्ने बाध्यात्मक अवस्था छ, बेरोजगारको सङ्ख्या भयानक छ, उद्योग व्यापार व्यवसाय बडा चौपट छ, आयातमुखी हामी भएका छौँ, निर्यात गर्न सक्ने अवस्थामा छैनौँ, उद्योगहरू थप केही खुलेका छैनन्। त यो स्थितिमा फेरि काङ्ग्रेस र कम्युनिस्ट जो प्रतिस्पर्धी शक्ति छन्, राप्रपा अर्को तेस्रो विकल्पको कुरा गर्ने तपाईँको पार्टी छँदैछ, तर काङ्ग्रेस र कम्युनिस्ट चुनावी तालमेल र मिलेर जानुपर्छ भन्छन्। 33 वर्षदेखि त आलो पालो पनि चलाइरहेका छन्, मिलेर पनि सरकार चलाइरहेका छन्। यो राजनीतिक दृश्यसँग हेर्दा नेपालको राजनीतिक भविष्य र वर्तमानले के सन्देश दिन्छ, यो के अर्थ हो? होइन, अब मलाई सोध्नुहुन्छ भने कृपया, अब यसरी चाहिँ चल्दैन, अब नेपाली जनताले ठहर गर्नु पर्यो, मेरो अधिकार होइन, म नेपाली जनतालाई तपाईँको कार्यक्रमद्वारा भन्छु, यी दुईजनाको तपाईँहरूले प्रशस्त अवसर दिनुभयो, यिनीहरूबाट हुन सकेका छैन, अब पालो राप्रपालाई दिनुहोस्, राप्रपाले भने मैले त्यो 3 कुरा दिन्छु, मुलुकको राष्ट्रियता जोगाउँछ, मुलुकलाई इमान्दारी साथ चलाउँछ, मुलुकलाई दक्षता साथ चलाउँछ, फल नेपाललाई राप्रपाले दिन्छ, अब पालो राप्रपालाई दिनुहोस् दिबक्सुस् जनताजी हजुर भन्छु भनेर म बिन्ती गर्दछु। तपाईँ आफै पनि उम्मेदवार बन्ने हो यसपटक? तर राप्रपा भित्रै कतिपय सवालमा तपाईँको पार्टीको म कुरा गर्छु, बेमेल छ, कमल थापाजी अर्को एउटा सानो कोटरी लिएर बस्नु भएको छ, तपाईँको पार्टीभित्रै पनि केही मानिस यसो छोड्ने फेरि केही आकर्षित हुने क्रम त्यस्तो स्थिति पनि छ, त्यसले गर्दा राप्रपा विकल्प बन्छ र
जिब्रामजी, अब अहिले कुरा गर्ने भए आउने धेरै छन्, आएको आइसन राप्रपा राप्रपा स्वयंमा फरक छैन, रापा एकत्रित छ र यो पालि राप्रपा एकत्रित भएर अझ धेरै पार्टी बटुलेर आफूभित्र चुनावमा जान्छ। यो पालि हामीले उपलब्धि नै गरेर देखाउँछ। कमल थापाजी जरा काट्दै हुनुहुन्छ नि, मैले त भुसुक्कै बिर्सेछु है, मैले त भुसुक्कै बिर्सेछु कमलजी चाहिँ। कमलजी कमलजीलाई नै बिर्सिसक्नुभयो, कुरामा पुरा पो बिर्से, मान्छे कहाँ बिर्सेछु। उहाँ हुनुहुन्छ, निश्चय हुनुहुन्छ। अब त कमलजीले ड्यामेज गर्नुहुन्न, कमलजी फेरि यो चाहिँ थोत्रा कुरा बोकेर राप्रपा हिँडिरहेछ मेरै लाइनमा आउनुपर्छ। उहाँहरू केही भन्न चाहनुहुन्छ, मित्र भएकोले केही भन्न नचाहेको। त यसरी हेर्दा नि यो जुन अवस्था, जुन गरिबी छ, जुन सङ्कटबाट नेपाली गुज्रिरहेका छन्, विदेशीहरूको चलखेल जुन ढङ्गले झन्झन बढ्दै गएको छ, यो थेगिन्छ त? होइन, त्यसैले त राप्रपा चाहियो, थेग्नकै लागि, बचाउनको लागि, नेपाल जोगाउनको लागि, नेपालको उन्नति गर्नको लागि राप्रपा चाहियो। यही कुरा म जनतासित निवेदन गर्छु। अब तपाईँहरू पर प्रश्न उठान गर्नेले के भन्छन् भने प्रतिगामी पार्टी हो, प्रतिगमनको पक्षमा कुरा गर्छ, त्यसकारण यसबाट यो कन्जर्भेटिभ टाइपको यसबाट प्रगति हुँदैन, सम्भव छैन, त्यसैले परिवर्तन निरन्तर हामीबाटै सम्भव छ भन्छ नि त। अब हेर्नुहोस्, नेपाली जनताले राप्रपाभित्र नयाँ नेतृत्व छानेको छ, धमाधम नयाँ मानिस आइरहेछ। हो, राप्रपा नेपालको परम्परा जोगाउँछ, नेपालको आइडेन्टिटी जोगाउँछ, त्यो त भिन्नै कुरा हो नि। तर राप्रपामा नयाँ नेतृत्वको कुनै खाँचो छैन, प्रमुख नेतृत्व नै नयाँ भइसक्यो। त्यो तुलनामा नेपाली काङ्ग्रेसको पनि पुरानो छ, एमालेको पनि पुरानो छ। तपाईँको डाक्टर प्रकाश नरलोहनी, लोकेन्द्र बहादुर चन्दहरूको चाहिँ के अब अभिभावकीय भूमिका मात्रै हो राप्रपामा? कहाँबाट हुनु, सक्रिय छ। हामी हिजो मात्रै म मिटिङमा भाग लिएर आएको छु, योपालिको चुनावमा मुलुकभरि घुम्छु। किन? मैले त हारेर छोड्या होइन, क्या अरे नलडेर बस्या, अब अरूले पनि काम गर्नुपर्छ, पालो छोड्नुपर्छ भनेर छोड्या, त्यसको मानिस सक्रिय त कहाँबाट जान्छ? उत्साहित हुनुहुन्छ तपाईँ? म उत्साहित छु। यो म अलिकति अलग ढङ्गले विषयलाई म उठान गर्छु कि, प्लिज। नेपालको जुन राजनीतिक अवस्था छ नि, यो राजनीतिक अवस्थालाई हामीले विगतमा एक ढङ्गको 30 वर्ष पञ्चायत, अहिले 33 वर्ष यो डेमोक्रेसी भोगिरहेका छौँ, देखिरहेका छौँ। कतिपय मानिस के भन्छन् भने यस्तो पाराले, यस्तो सिस्टमबाट विकास सम्भव छैन, कुनै पनि काम गर्न खोज्यो विदेशीहरूको चासो बढी छ, अब त पहिलेको जस्तो संस्थाहरू त्यो विदेशीले भनेको कुरालाई टाढा राख्न सक्ने, अर्थात् उनीहरूलाई धुत्कार्न सक्ने अवस्थामा पनि कुनै पनि संस्था छैन। र एकपछि अर्को हाम्रो अवस्था हेर्दा हामी क्रमशः फस्दैछौँ, त्यस कारण यस्तो सिस्टमबाट कसरी विकास हुन्छ र भन्ने दृष्टिकोण राख्दो रहेछ। जिब्रामजी, मैले अघि पनि भने प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्रभित्र काबिल मानिस इमान्दार मानिस, त्यस्तो नेतृत्वले मुलुक हाँक्नु पर्यो। अब यो कुरा अरू कसले ठेगान गर्ने? नेपाली जनताले ठेगान गर्ने, नेपाली जनताले गर्नु भन्छ। तालमेल पनि गर्नुहुन्छ कि चुनावमा कसै गर्दैन, कोसँग गर्ने? अब के उपाय छ? पाँच सरी मिलिसके, यो मनपर्ने ऊ मनपर्ने भन्ने राजनीतिमा हुँदैन।
के भयो त यो सिद्धान्त? काङ्ग्रेस र कम्युनिस्ट पनि मिलेका छन्, कम्युनिस्ट र राप्रपा पनि मिलेका छन्, यो राजनीति चाहिँ के भयो हाम्रो देशको? अब हेर्नुहोस्, यो अब कहिले कहिले त्यस्तै हुँदो रहेछ के. अब पाँचजना किन के गरे मलाई सोध्ने होइन, उनीहरूलाई सोध्ने. अब यो पालि हामीलाई पनि विकल्प छैन, एमालेलाई पनि विकल्प छैन, अब हामी मिलेरै जानुपर्छ. अर्थात् एमाले र राप्रपा बिच तालमेल हुनै पर्छ. काङ्ग्रेससँग के को बाध्यता? परिस्थितिको बाध्यता. पाँचजना मिलिसके, अब को कहाँहरू जाने ठाउँ छ? एक्लै लडेर जितिन्न. परिस्थितिजन्य बाध्यता हो. र एमाले राम्रै छ नि, त्यो दक्ष पार्टी छ, सङ्गठित पार्टी छ. तर ऊ त अन्तत्वगत वा अलिक वक्र हुँदै साम्यवादमा प्रवेश गर्न चाहन्छ. अन्तिम लक्ष्य त हाम्रो त्यो हो भन्छ नि त, हसिया र हथौडावाला पार्टी हो नि फेरि. त्यो त के होला है, अब अहिलेको व्यवहारबाट त्यति कम्युनिस्ट भए जस्तो देखिन्न. व्यवहारले कम्युनिस्ट होइन. त नेपालमा यो जो राजनीति जुन अर्थात् संसारमै राजनीति जुन दर्शनबाट गाइडेड हुन्छ नि, त्यो नीति अन्तर्गत त्यही दर्शनलाई लागू गर्ने, सत्तामा पुग्ने त्यस विचारबाट गाइडेड भएर राज्य सञ्चालन गर्ने. अब अहिलेको हाम्रो जुन अवस्था यसो हेर्दा, जोसँग जो पनि मिल्ने, जसले जे पनि गर्ने, म फरक राखेँ. जस्तै अब सही गर्न जोसित मिल्न मिलेर देशको कल्याण हुन्छ त्यो गर्नुपर्छ. गर्न चाहिँ जे पायो उही गर्नु हुँदैन. देशको कल्याण गर्न लागि चाहिँ देशको कल्याण गर्न कसो कल्याण? बाहिर बसेर त देशको कल्याण गर्न सकिन्न नि, चाहना मात्रै गर्न सकिन्न. कल्याण गर्न ठाउँमै पुग्नु पर्यो. त्यो ठाउँमा पुग्न जोसित मिले पनि अब बडो सावधानी साथ मिल्ने हो, त्यो सावधानी साथ मिलेर कायमै गर्नुपर्छ. त्यो 46 सालको जुन राजनीतिक परिवर्तन भयो नेपालमा, पञ्चायतको अवसान र बहुदलीय व्यवस्थाको आगमन, त्यसको अन्तिम घडीमा एउटा वार्ता गर्ने लगायत कतिपय सवालमा तपाईँ आफै पनि अग्रसर हुनुहुन्थ्यो. त्यो क्षितिजमा जुन 46 परिवर्तन आयो, नेपालको राजनीतिले गति नै लिन्छ भन्ने भित्रदेखि लागेको थियो कि अथवा के लागिरहेको थियो? जुन ठाउँमा अहिले देश गणतन्त्रमा प्रवेश गरेको छ, सङ्घीयता भएको छ, धर्मनिरपेक्ष भएको छ, एकपछि अर्को, त्यो तपाईँहरूले ह्यान्डओभर गर्दाको दृश्य त्यसो सम्झेर ल्याउँदा कस्तो लाग्छ? के मनन गर्नुभयो? त्यो त्यो बेलाको सम्झौता इमान्दारी साथ पालना नभएको भएन नभएको किनभने त्यो बेलाको सम्झौता मुलुक बहुदलीय प्रजातन्त्रमा जानै पर्छ, तर त्यो जाँदा संवैधानिक राजतन्त्र कायम राख्नुपर्दछ. अरू कुराबारे त छलफलै भएको छैन नि. हिन्दू धर्म नराख्ने भन्ने त सवालै उठाएको 62-63 सवालमा चाहिँ 62-63 होइन 46 कसले चाहिँ उल्लङ्घन गर्यो भन्ने ठान्नु? उल्लङ्घन गरे त प्रश्नै छ नि. अब तिनै थरी भयो नि, हो कि? अब प्रमुखकर्तामा काङ्ग्रेस पनि भयो, अब एमाले पनि भयो, माओवादी पनि भयो. अब माओवादीले त के गरे अब भनेरै साध्य छैन. त यो कुनै नयाँ कोर्स पनि लिन्छ कि? अब अलिकति यसो नेपाली मुड यसो हेर्दा राजनीतिमा कि यस्तै यस्तै चलिरहन्छ भन्ने अर्थ लाग्छ. नयाँ त हुनै पर्यो नि, कोर्समा जान्छ, नयाँ कोर्समा जानै पर्यो. जाने नजाने ठेगान गर्ने नेपाली जनता, जनता जनार्दन जनार्दन, कुनै प्रश्नै छैन. यो हामी कहाँको म कार्यक्रमको अन्त्यतिर आएँ कि यहाँसँग, समग्रमा हेर्दा राष्ट्रिय राजनीतिमा बाह्य तागतको उपस्थिति, यस मानेमा प्रभावशाली, कतिपयले अलिक गौरवपूर्ण भन्ने, त्यो गौरवपूर्ण भन्ने भाषा अलिक असुहाउँदो जस्तो, जुन प्रभावशाली प्रभावसहितको जुन उपस्थिति देखिन्छ, यसमा मूलत
त्यो नेतृत्वको अयोग्यता क्षमताको अभाव हो कि यो सिस्टम नै मूलत दोषी भएको कारणले हो यो त्यो सिस्टमको त केही सवाल उठ्दैन हो कि यस्तो कुरामा अब परिस्थिति मैले अघि नै भने खतरनाक छ हामी दुई ढुङ्गा होइन तिन ढुङ्गाको बिच खेल्नु परेको छ खेल्ने खालका मान्छे नेपाली जनताले छान्नु पर्दछ खतरनाक भन्यो कि हाम्रो अस्तित्वमाथि प्रश्न छ उठ्न सक्छ होइन अब अहिले त उठ्या छैन उठ्न सक्छ होइन अब मैले भने क्रीडास्थल बन्नेतिर हिँड्यो महाशक्तिको त्यसैले असाध्य उत्तम काबिल नेतृत्वको जरुरत इमान्दार यी सबै गुण भएको नेतृत्वको खाँचो जहाँ गरिबी छ नि अशिक्षा छ अभाव छ पछौटेपनको शिकार भएका बहुमत मानिसको उपस्थिति छ त्यो उदाहरण कसरी दिन सकिन्छ भने गल्फ कन्ट्रीमा जाने नेपालीहरूको त्यो उपस्थिति बाध्यात्मक अवस्थामा विदेशी न बाध्य भएका नेपालीको स्थिति त त्यस्तो मानिसले कसरी त्यो योग्य मानिसको छनौट गर्न सक्छ भनेर मान्ने अब जनताले के गर्न सक्छ र के गर्न सक्दैन भनेर छुट्याउने अधिकार न तपाईँको छ न मेरो प्रजातन्त्र भने यही हो है यहीभित्र उत्तम बाटो खोज्नुपर्छ अर्थात् जनतालाई सचेत गराउने भन्दा अर्को विकल्प केही छैन जनार्दन जनतै हो दक्षिण एसियाको कुरा गर्दा श्रीलङ्कामा एउटा तस्विर देखियो पाकिस्तान अलि अप्ठ्यारो स्थितिमा प्रवेश गर्दैछ भन्छन् अफगानिस्तान दक्षिण एसियाको कुरा गर्दा अफगानिस्तान त्यो ड्यामेजको त्यो स्थिति छ तालिबानको राज छ र यो जुन हामी जुन दक्षिण एसियामा सबैभन्दा यसका बावजुद पनि हाम्रो अवस्था सबभन्दा कमजोर छ आर्थिक हिसाबले भलै श्रीलङ्का टाटबल्टेको त्यस्तो स्थिति छ तथापि उनीहरूको अरू हिसाबले त फेरि उनीहरू सक्छन् त यस्तो स्थितिमा नि त हामीले कहाँनिर चुक्यौँ भनेर चाहिँ मूल्याङ्कन गर्दा केलाई मान्ने ठान्ने अब चुक्ने मौका त हामीले पा होइन के अरे नेपाली काङ्ग्रेसले पा हो एमाले पा हो माओवादीले पा हो अब उहाँहरूले आपसको बिचमा ठेगान गरौँ कसको वर्ता चुक हो अब नेपाल जोगाउने प्रजातन्त्र जोगाउने भए रातप्रपाई चाहियो हस् धन्यवाद आदरणीय दर्शकबृन्द उहाँ हुनुहुन्थ्यो पशुपति शमशेर जबरा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता तथा पूर्व मन्त्री समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार हिमाल स्टील प्रेजेन्स सत्य संवाद लचिलो जति बलियो त्यति हिमाल स्टील हिमालले बढी सुरक्षित घर बनाउँछ